हेलो एभ्रिवान, सेवाने इट्स मी परिना र आज चाहिँ म सानो मुकबाङ भिडियो बनाऊँ भनेको यसरी चाहिँ अब सिधै क्यामेरामा हेरेर चाहिँ बोलेको थिइनँ र आज चाहिँ फर्स्ट भिडियो कस्तो हुन्छ के हुन्छ हैन के बोली पठाउला त्यसको लागि चाहिँ पहिलाबाट सरी। अन्त खाना सबै रेडी भइसक्यो। यो खाना चाहिँ तपाईलाई देखाउने छु के छ भनेर। यहाँ चाहिँ राइस, अन्त यहाँ चाहिँ पर्क र रायाको साग, अन्त यहाँनिर चाहिँ आलु, यहाँ चाहिँ इस्कुस र यो चाहिँ टमाटर र टिमुरको अचार छ र यहाँ चाहिँ छ हाम्रो दाल हैन। अब कस्तो भएको छ कुनी खाए है त साथीहरु। बोसो रहेछ बोसो। पिरो भएछ अचार, यो चाहिँ साग। हामी नुन चाहिँ झन्डैले कडा भएछ तर रायाको साग चाहिँ यसरी ठुलो ठुलो पकायो भने नै मिठो हुन्छ। सुँगुरको मासुमा चाहिँ त्यही भएर मैले ठुल्ठुलै बनाइदिएको। बिहान खाना खाएको थिएन नि त, अनि ढिलो उठेर त्यही भएर एकैचोटि लन्चै गरिदिन्छु भनेर सिधै पकाएको थिएँ। त्यही खाँदैछु, भोक चाहिँ पुरा लागिरहेको थियो। अनि सुँगुरको मासु चाहिँ यति साह्रो मनपर्छ कि टाइम टाइमले पनि खान सक्छ। सुँगुरको मासु चाहिँ अरू चाहिँ त्यस्तो खास लाग्दैन। चम्चीले खानुभन्दा चाहिँ हातले खाएको मजा चाहिँ अर्कै हुन्छ नि त हैन। भोक लागिरहेको बेलामा फेरि अब चम्चीले खाएको त्यस्तो आएको जस्तो पनि हुँदैन, त्यही भएर मैले चाहिँ हातले खाइदिएको। तर बेसी त हातले खान्छु म, किनभने हातले खाएको जस्तो मिठो चाहिँ अब चम्चीले खाएको चाहिँ हुँदैन नि त, त्यही भएर। बोसो त बेसी मन पर्दैन, तर पनि अलिअलि चाहिँ खान्छु। बेसी चाहिँ फर्मास चाहिँ मनपर्छ सुँगुरको चाहिँ। खाँदा खाँदै साथी पनि आइपुगेछ। के खान्छस्? यहाँनिर त सानो बिरालो आउँछ नि त बाहिरबाट, त्यही आउँदैछ। पर्की खाएर दिन्छु ल तँलाई। पर्की
किन भनेको काखमै चढ्नु पर्दैछ साग चाहिँ सुँगुरको मासुसँग चाहिँ एकदमै मिठो लाग्छ तर त्यतिकै पकाइदियो भने चाहिँ सक्दिनँ खानु मन पर्दैन भोक लागिरहेको बेलामा हो मन परेको सबले खानु पर्दा त मजा आउँदै रहेछ ल साथीहरू मेरो भिडियो चाहिँ यति नै थियो होइन अब कस्तो हुन्छ के हुन्छ यो त मेरो फर्स्ट टाइम हो नि त यसरी अब डाइरेक्ट क्यामेरामा हेरेर बोल्दैछु अब कति मिस्टेक पनि हुनसक्छ होइन अब कस्तो हुन्छ तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् अन्त अब नेक्स्ट भिडियोमा फेरि अलिक राम्रो गर्नेछु होइन तबसम्मको लागि बाई